सिक्किमका दिवंगत राजकुमार तेन्जिङ नामग्यालको नाममा प्रतिवर्ष पेदुङमा आयोजित हुँदै आइरहेको प्रिन्स तेन्जिङ नामग्याल मेमोरियल नकआउट आर्चरी टुर्नामेन्ट अन्तर्गत यसपछि 2019 को चूडान्त खेल आइतबार पेदुङ दोक्योङ स्थित आर्चरी खेल मैदानमा सम्पन्न भयो। दोक्योङ युवा परिवार पेदुङद्वारा आयोजित यस टुर्नामेन्टको आजको फाइनल खेल समारोहमा राज्यसभा सांसद शान्ता छेत्री मुख्य अतिथिको रूपमा उपस्थित रहेकी थिइन् भने उनकै बाहुलीबाट रिबन काटेर फाइनल प्रतिस्पर्धाको आरम्भ गरिएको थियो। अवसरमा पश्चिम बङ्गाल भुटिया बोर्डका भाइस चेयरम्यान कर्नल रिन्छेन डाडुल भुटिया, गुरुङ बोर्डका भाइस चेयरम्यान पामु गुरुङ, ठेकेदार पूर्व तामाङ आदि विशेष अतिथिको रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा आयोजक दोक्योङ युवा परिवारका प्रमुख संरक्षक तथा टिएमसी जिल्ला कार्यकारी अध्यक्ष छेवाङ भुटियाको विशेष तत्परता रहेको थियो भने कार्यक्रममा स्थानीय गण्यमान्य व्यक्तित्वहरू, धनुकाँड खेल प्रेमी दर्शकहरूको उत्साहजनक उपस्थिति रहेको थियो। गत 13 नोभेम्बरदेखि सुरु गरिएको यस टुर्नामेन्टमा जम्मा 28 टिमले भाग लिएका थिए। भाग लिने टिमहरूमा सिक्किमबाट 10 टिम, भुटानबाट एउटा टिम गरेर दार्जिलिङ तथा कालेबुङका विभिन्न ठाउँका टिमहरू सामेल थिए। प्रतियोगिताको फाइनलमा भुटिया युथ अनि राई ब्रदर्स माझ भिडन्त भएको थियो। कठोर भिडन्तपछि अन्त्यमा जित राई ब्रदर्सको भएको छ। यसका साथै प्रिन्स तेन्जिङ नामग्याल मेमोरियल ट्रफीको यसपालिको खिताब राई ब्रदर्सले आफ्नो झोलीमा हाल्न सफल बनेको छ। विजेता तथा उपविजेता दललाई अतिथिहरूको बाहुलीबाट ट्रफी लगायत नगद पुरस्कार प्रदान गरिएपछि यसपालिको टुर्नामेन्ट समाप्त भएको छ। टुर्नामेन्टबारे प्रमुख संरक्षक छेवाङ भुटियाले विस्तारित जानकारी दिएका छन्। Yes, prize walai उहाँको कोही आफन्त परिवारको सदस्य हुनुहुन्छ भने यस पारितोषिक ग्रहण गरिदिनु होला। प्लेयर अफ द टुर्नामेन्ट नर्बु भुटिया, जो केवल 13 वर्षको हुनुहुन्छ। उहाँको एउटा टोकन अफ लभ प्रदान गरिएको छ। र लिट प्रिन्स तेन्जिङ नामग्याल मेमोरियल कप अनि क्यास प्राइज आजको सभापतिको बाहुलीबाट दललाई के राई ब्रलाई प्रदान गर्ने विजेता अनि उपविजेता दललाई आयोजक समिति हार्दिक शुभेच्छा अनि क्याप्टन एसटी भुटियाको बाहुलीबाट एउटा टोकन अफ लभ प्रदान गरिँदैछ। र खेल भनेकै जित र हार अवश्य हुन्छ। तपाईँहरूलाई फेरि अघिल्लो खेलको निम्ति हामी आयोजक समिति अगावै बधाई अनि शुभकामना दिँदै तपाईँहरूको अरू अरू खेलमा पनि Just for Rai Bros, hip hip, hooray, hip hip, hooray, just for Bhotia youth.
दुक्यङ युवा परिवार हाम्रो पेदुङबाट आचार्य एउटा क्लब छ हाम्रो गाउँमा. यो क्लबले नोभेम्बर 13 तारिखदेखि यो अर्गनाइज सुरु गरेको र तपाईँको 28 टिमहरूले सहभागिता जनाएको थियो. हामीले एभ्री इयर रन गरिरहेछौँ. यो एउटा गाउँलेकै सहयोगमा हामी खेलाइरहेछौँ. यो म्याच खेल्नुलाई तपाईँको अब सिक्किमबाट 10 टिमहरूले सहभागिता जनाएको थियो. यस्तै प्रकारले भुटानबाट एउटा टिम, अनि यता हाम्रो तोदे ताङता, दार्जिलिङ, कालिम्पोङ, अनि यहाँको लोकल टिम तपाईँको. यो लेट कन्फ्रेन्स तेन्जिङ नामग्याल आर्चरी टुर्नामेन्ट कप हो. यसको भ्याल्यु भन्दाखेरि अब यसको भ्याल्यु अहिले मोटामोटी 12 लाख अब पुगेको छ है. र यो कप चाहिँ कसरी आयो भने हाम्रो बाजे पुर्खाहरू पेदुङमा जस्तो अब विदेश अब एउटा भुटान जस्तो जग्गाले पनि जित्नु नसकेको पुर्खाहरूको समयमा, मतलब यो पेदुङ चाहिँ अब यस्तो आर्चरीको चाहिँ एउटा फेमस जग्गा पेदुङ चाहिँ. यो पेदुङमा मात्रै यस्तो टुर्नामेन्टहरू धेरै नै हुन्छ, तर यो कप चाहिँ एकदमै भ्याल्युफुल कप भएकोले गर्दा सिक्किमबाट, भुटानबाट, दार्जिलिङ सबै जग्गा खेल्नु आउँछ. र यसको अब भ्याल्यु चाहिँ एकदमै राम्रो छ, महँगो छ. अनि सँगसँगै यो चाहिँ अब हाम्रो बाजे पुर्खाहरू पहिला एकदमै यो धनुकाँड मात्रै खेल्थ्यो, ट्राइबल आर्चरी एसोसिएसन ट्राइबलहरू भएको कारणले गर्दाखेरि उहाँले जिते ल्याएको.